हेलो, आज चाहिँ हामी म्याग्नेटिजमको पुरै इम्पोर्टेन्ट डेरिभेसन गर्न गइरहेको छौँ। तपाईँहरूले सुन्नु पनि भएको होला यो क्लासमा यो चाहिँ हाम्रो बायोट एन्ड सावर्ट ल भन्नेको डेरिभेसन हो। बायोट एन्ड सावर्ट ल डेरिभेसन हो यो चाहिँ हाम्रो इक्जाममा पनि आउनलाई सक्छ त्यही भएर चाहिँ अब यहाँ इक्जाममा आउन सक्छ भनेपछि त हामीले भिडियो पनि हाल्नुपर्छ त्यसै कारणले चाहिँ म अब यहाँ भिडियो धेरै लामो पनि हुँदैन होला, सायद 10 मिनटभन्दा बढी हुँदैन होला यो भिडियो चाहिँ पुरै हेरिदिनु होला। यहाँ बायोट एन्ड सावर्ट ल स्ट्यान्डर्ड द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यू टु द करेन्ट एलिमेन्ट अफ द conductor carrying a current of a point in a medium is भनेर भनेको छ यो अझै छ। म चाहिँ तपाईँहरूलाई सबैभन्दा सुरुमा चाहिँ बुझाइदिन्छु बुझाइदिइसकेपछि त यहीँनिर कपीमा पनि मैले लेखेको छु, तपाईँहरूले त्यही पनि एकचोटि हेर्न सकिनु भइहाल्छ सबैभन्दा सुरुमा चाहिँ म बुझाइदिन्छु सबैभन्दा सुरुमा चाहिँ हामी यहाँनिर यस्तो यो फिगर छ नि, त्यसरी नै म चाहिँ यहाँ एउटा गर्छु ल। यहाँदेखि यो चाहिँ एउटा साइन्टिस्टले चाहिँ एउटा वायरमा करेन्ट पास गर्नलाई थालेछ। अनि यो करेन्ट पास चाहिँ आई भन्ने करेन्ट पास गरेछ ल, करेन्ट चाहिँ आई भन्ने पास गरेछ। अनि यहाँनिर चाहिँ हाम्रो यो एउटा डिस्टेन्सलाई चाहिँ तपाईँ आर भन्नु ल, यो डिस्टेन्सलाई चाहिँ हामी आर मान्छौँ अनि यो करेन्ट पास यो वायरलाई चाहिँ हामी ए, अनि यो बी, अनि यो आर डिस्टेन्स भएकोलाई चाहिँ हामी यसलाई चाहिँ पी मान्छौँ अनि यो करेन्ट पास भइसकेको यो हाम्रो थीटा, यसलाई चाहिँ एङ्गललाई चाहिँ हामी थीटा मान्छौँ ल, यसलाई चाहिँ थीटा मान्छौँ हामी। अनि यो चाहिँ हाम्रो बी भइहाल्यो, बी चाहिँ अलिक कस्तो खतरनाक भएछ यसलाई चाहिँ बी मानेछौँ हामीले। अनि यहाँनिर हामी अब यो करेन्ट पास गर्दा त अब हाम्रो यो वायर त जति लामो पनि हुनसक्छ यो अहिले यो वायर छ नि, यो हाम्रो त जति वायर पनि यति जति लामो पनि हुनलाई सक्छ नि त अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो वायर जति लामो पनि हुनसक्छ। तर अरू कसरी निकाल्ने, त्यही कारणले चाहिँ त्यो साइन्टिस्टले चाहिँ हाम्रो के निकालेको हुन्छ भने यहाँ चाहिँ कुनै पनि एउटा स्पेसिफिक डिस्टेन्स के कुनै पनि एउटा जसको गरेको हुन्छ, यसलाई चाहिँ हामी ल यसलाई यति नै मान्यौँ न अनि यसलाई चाहिँ हामी डिएल ल, यसलाई चाहिँ डिएल डिस्टेन्स मानेको छौँ हामीले, डिएल डिस्टेन्स मानेको छौँ। यति बुझ्नु भएन एउटा वायरमा गरेको हुन्छ। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो करेन्ट पास गरेको हुन्छ, यो आई करेन्ट पास गरेको, यो चाहिँ हाम्रो आई करेन्ट पास गरेको हुन्छ। अनि यो डिस्टेन्सलाई चाहिँ हामीले डिएल मानेको हुन्छौँ। अनि यो चाहिँ हाम्रो थीटा हुन्छ यो एङ्गल चाहिँ। अनि यो हामी यो डिस्टेन्सलाई चाहिँ हामी आर मान्छौँ यो डिस्टेन्सलाई आर मान्छौँ। अनि हामी यो आर डिस्टेन्स गएको त्यसलाई चाहिँ पी मान्छौँ यतिसम्म बुझ्नुभयो नि। अब यो त हाम्रो यो फिगर अनुसारको भयो, अब यो फिगर अनुसारकोले मात्र भएन। अनि म चाहिँ अब यहाँ जस्तै अब तपाईँ एउटा इक्जाम्पल बुझ्नु ल। अब म एउटा यहाँ कार्डबोर्ड जस्तै एउटा मानौँ न, कार्डबोर्ड छ यो चाहिँ कार्डबोर्ड ल, मतलब यो चाउचाउहरूको आउँछ नि कार्टुन कार्टुन अब के भन्नुहुन्छ तपाईँहरू अनि यो कार्टुनमा चाहिँ म एउटा दुलो बनाइदिन्छु यहाँनिर यहाँ दुलो बनाइदिन्छु। अनि यहाँनिरबाट चाहिँ हामी यो दुलोमा चाहिँ यहाँ माथिबाट एउटा वायर लान्छौँ अनि यो सिधै यहाँ तलबाट आउँछ नि त, यो दुलोबाट छिर्दै यहाँबाट तल वायर आउँछ अनि जस्तै मानौँ मैले यहाँबाट करेन्ट पास गरेँ भने, आई करेन्ट पास गरेँ भने चाहिँ यो मैले अघि भर्खर यो भने नि यो र यो चाहिँ सेम हो क्या ल। म चाहिँ यहाँ अहिले यो कार्डबोर्डवाला चाहिँ इक्जाम्पल तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् भनेर हो अनि यहाँनिर तपाईँले आई करेन्ट पास गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने यहाँनिर म्याग्नेटिक फिल्डहरूलाई चाहिँ तपाईँहरूले यहाँनिर यसरी यहाँ यसरी यो सर्कुलर रिङमा बसेको हुन्छ क्या यसरी सर्कुलर रिङमा आएर बसेको हुन्छ म्याग्नेटहरू। हामीले करेन्ट पास गऱ्यौँ भने चाहिँ अनि यो हामी म्याग्नेटिक यो सर्कुलर रिङमा बसेको हुन्छ नि, यसलाई चाहिँ हामी म्याग्नेटिक फिल्ड भन्छौँ अनि यो म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले डिबी भनेर भनेको छौँ ल यसमा चाहिँ। अनि यो डिबी भनेर भनेको छौँ। अनि सबैभन्दा सुरुमा चाहिँ अब मैले यति यो त भने तपाईँहरूले बुझ्नु नै भएको भएन, यो चाहिँ मैले यो कार्टुनको बनाएको र यो अहिले हामीले चाहिँ फिगरमा चाहिँ यो के अरे बुकमा चाहिँ हामीले यति यो गर्नुपर्ने हो कपीमा चाहिँ फिगर यो अहिले मैले यो कार्टुनबाट बनाएको चाहिँ यो चाहिँ पर्दैन गर्नु यो चाहिँ हाम्रो त्यो मात्र हो, अहिले यहाँ मैले बुझाउनलाई मात्र गरेको बुझ्नुभयो। यो सर्कुलर रिङमा करेन्ट पास हुने साथै चाहिँ अनि भनेपछि यो साइन्टिस्टले के बुझ्छ भने करेन्ट र म्याग्नेटिक फिल्डमा चाहिँ केही न केही रिलेसन हुन्छ भनेर भनेको हुन्छ अब तर रिलेसन त हुन्छ, के रिलेसन छ कस्तो रिलेसन छ भनेर त हामीलाई थाहा पाउनु पऱ्यो त्यसै कारणले चाहिँ अनि यहाँनिर हाम्रो अनि यहाँनिर चाहिँ हाम्रो लेखेको छ यो साइन्टिस्टले मतलब मैले लेखेको हो तर यो त मलाई सरले लेखाउनु भएको हो। हामीले त अब यो डाइरेक्टली प्रोफेसनल यो के तपाईँहरूले त बुझ्नु हुँदैन, सबैभन्दा सुरुमा त अब बुझ्नुहुन्छ अनि त भिडियो हेर्नु भइरहेको हुँदैन त्यसै कारणले चाहिँ म चाहिँ अब यहाँ तपाईँलाई लेखाइदिन्छु मतलब गराइदिन्छु भनिदिन्छु म तपाईँलाई। अब मैले के भनेको छु भने भर्खर म डिबी भनेको म्याग्नेटिक फिल्ड भनेर भनेको छु यो डिबी हाम्रो सबैमा हुन्छ, सबैमा ल यो डिबी म यसरी लेखिदिन्छु डिबी। अब यहाँ हाम्रो चाहिँ डिबी भनेको चाहिँ
अनि यहाँ डिभी चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्सनल के हो, डिभी भनेको म्याग्नेटिक फिल्ड भनेर मैले भनिरहेको छु होइन, डिभी भनेको म्याग्नेटिक फिल्ड भनेर भनेको छु। अनि यो डिभी चाहिँ केसँग यो हाम्रो यो वायरको लेन्थ छ नि, यो वायरमा हामीले स्पेसिफिक एउटा यो डिएल भनेर लेन्थ लिएको छ नि, यो त हाम्रो बढायो घटायो भने पनि कुनै डिफ्लेक्ट हुन्छ नि त म्याग्नेटिक फिल्ड त होइन, घट्ने बढ्ने हुन्छ। अब जे हुन्छ होइन, घट्ने बढ्ने हुन्छ भनेपछि हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ वायरसँग होइन। अनि वायरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ के, डिएलको लेन्थ भनेपछि यहाँनिर हामीले डिएलको लेन्थ यहाँनिर गरिदिएको छौँ है। फर्किनलाई मजाले यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्ड चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु डिएलको लेन्थ हुन्छ, बुझ्नुभयो नि। वायरको यो डिएलको लेन्थ बढ्यो भने पनि यतातिर यो म्याग्नेटिक फिल्डमा डिफ्लेक्ट हुन्छ, घटायो भने पनि केही न केही डिफ्लेक्ट हुन्छ होइन। अनि अब हाम्रो त्यसै कारणले करेन्ट पनि त होइन, करेन्ट पनि त बढाए पनि घटाए पनि त केही न केही त हुन्छ होइन, करेन्ट बढायो भने पनि केही न केही हुन्छ, घटाए पनि केही न केही हुन्छ। अनि यो पनि हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट आइए, बुझ्नुभयो नि, यो नि हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट आइए। अनि त्यसै गरी अब हाम्रो अर्को छ भने यो अब चाहिँ हाम्रो यो डाइरेक्ट, अनि फेरि डिभी इज डाइरेक्टली प्रोपोर्सनल टु यो थीटा, यो पनि त हाम्रो एङ्गल, यो एङ्गल छ नि, यो एङ्गल पनि त यो एङ्गल यो थीटा डिग्री मैले थीटा भनेर भनेको छु नि, यो नि त हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो पनि थीटा यो एङ्गल बढाउने साथै पनि डिफ्लेक्ट हुन्छ, घटाउने साथै पनि डिफ्लेक्ट हुन्छ होइन म्याग्नेटिक फिल्ड, त्यही भएर डाइरेक्टली प्रोपोर्सनल टु यो चाहिँ हाम्रो साइन थीटा हुन्छ है, यो साइन थीटा। अब त्यसै गरी यो हाम्रो अब अर्को अब यो डिभी, फेरि अब हाम्रो डिभी यो हाम्रो डिभी पनि अब यो डिभी मैले अब यो चाहिँ हाम्रो के को हुन्छ भने डिभी इज यो चाहिँ यो लाइन छ नि, मैले यो आर भनेर भनेको छु नि, योसँग त्यो हुन्छ क्या, यो इन्भर्सली प्रोपोर्सनल हुन्छ, यो आरसँग चाहिँ हाम्रो इन्भर्सली प्रोपोर्सनल हुन्छ, यो अरू सबैसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ होइन। अनि यो आर लाइन भनेर मैले भने नि, यो भर्खर यो आर योमा यहाँ हो, यसलाई चाहिँ इन्भर्सली प्रोपोर्सनल भन्छ। अनि यो हामीले यो लाइनको नाम के छ, हाम्रो आर छ नि त होइन, त्यही भएर इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर, यसलाई चाहिँ हामी इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर भनेर भन्छौँ होइन। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ के भनेर मैले के गरेँ भने, एउटा यो डिभी इज डाइरेक्टली प्रोपोर्सनल टु डिएल होइन, डिभी इज डाइरेक्टली प्रोपोर्सनल टु डिएल भने। अनि फेरि डिभी इज डाइरेक्टली प्रोपोर्सनल टु आई करेन्ट, डिभी इज डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा, डिभी इज इन्भर्सली प्रोपोर्सनल टु 1/2 आर स्क्वायर भनेर भने होइन। तपाईँहरूले यति नै क्या, यति तपाईँहरूले यो बुझ्नुभयो नि, यति बुझिसकेपछि सक्यो, बायोट-सावर्टलाई सक्यो है। अब बायोट-सावर्टलाई सक्यो त सक्यो, तर के गरिसक्यो होइन, मैले यहाँनिर यो पोइन्ट लेखेको छु नि, यति चाहिँ यो 3टा पोइन्ट लेखेको छु नि हो, यति यही लेखेको हो क्या। अब यहाँ हेर्नु, डाइरेक्टली प्रोपोर्सनल टु 1 नम्बरमा डाइरेक्टली प्रोपोर्सनल टु द करेन्ट अफ इलिमेन्ट डिभिज, अनि आइडियल छ होइन, मैले आइडियल भनेको सुरुमा डिएल माने, अनि फेरि आई पनि छुट्टी मानेको छु भने यहाँनिर एकै ठाउँमा मानेको छ, त्यो हामीलाई केही पनि भएन, तपाईँले बुझ्नुहुन्छ होइन, जसरी गर्दा पनि हुन्छ क्या। अनि फेरि अर्को डाइरेक्टली प्रोपोर्सनल टु द साइन, यो साइन होला, साइन अफ एङ्गल, यो साइन हो है, यो साइन अफ एङ्गल बिट्विन द इलिमेन्टल लेन्थ एन्ड द लेन्थ लाइनिङ जोइनिङ इट विथ द पोइन्ट अफ डिभी, अनि डाइरेक्टली प्रोपोर्सनल टु साइन थीटा भनेर हुन्छ होइन। अनि फेरि अर्को चाहिँ हाम्रो इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स अफ इलिमेन्टल लेन्थ अफ द पोइन्ट डिभी इज इन्भर्सली प्रोपोर्सनल टु 1/2 आर स्क्वायर छ भनेपछि यो हामीले यहाँनिर फिगरमा तपाईँहरूलाई मैले सबै बुझाइसकेँ है। यो फिगरमा यति बुझ्नुभयो भने चाहिँ तपाईँहरूको अब यो बायोट-सावर्ट ल भइहाल्यो होइन, यति यो लेख्नुपर्छ। अब तपाईँहरूलाई यो अहिले मैले यत्तिकै यहाँ फिगर अनुसारले यति गराएको यो गर्दा पनि भयो होइन, तपाईँहरूलाई नत्र यहाँ कपीमा लेखाएको पनि गर्दा भइहाल्यो, कपीमा लेखाएको पनि छँदैछ है, राम्रोसँग क्लियरै होला। ह्यान्डराइटिङ त अब त्यस्तै हो मेरो ह्यान्डराइटिङ है, त्यसको लागि त अब म के, अब यहाँनिर चाहिँ हाम्रो कम्बाइनिङ इक्वेसन भनेर, अब यो चाहिँ यहाँ कम्बाइनिङ इक्वेसन लेखेको छ होइन, तर के कम्बाइनिङ गरेको त अब हामीलाई थाहा हुनु पऱ्यो होइन। अब तपाईँले चाहिँ यो सुरुदेखिको पेन लिएर बस्नुपर्ने छ है। अब यहाँनिर हाम्रो सबै सेम छ होइन, सबै थोकमा सेम छ भने यो डिभी त सेम छ होइन, सबै थोकमा डिभी सेम छ। यो चाहिँ मेरो यहाँनिर त हाम्रो डिभी त सबैमा सेम छ होइन, डिभी, अनि यो डाइरेक्टली प्रोपोर्सनल टुको नि सबै ठाउँमा सेम छ होइन। अब यो 1/r स्क्वायरमा त सेम छैन होइन। अब यहाँनिर म भनिदिन्छु बिस्तारै पर्खिन्न। अब यहाँ हामीले यो कम्बाइनिङ, यो इक्वेसन सबै कम्बाइनिङ गर्ने हो क्या, इक्वेसनलाई सबैलाई कम्बाइनिङ गर्ने, यो इक्वेसन 1 मान्नु, यसलाई 2 मान्नु, यसलाई 3 मान्नु होइन। अनि
अनि यो 1/r² 4 मान्नु। यसलाई सबै इक्वेसनलाई कम्बाइन गरिसकेपछि चाहिँ हाम्रो एउटा इक्वेसन आउँछ। त्यो इक्वेसनलाई चाहिँ हामी बायोट-सावर्ट भन्छौँ। अब यहाँनिर त होइन सबै इक्वेसनलाई कम्बाइन गर्दा त सबैभन्दा सुरुमा त हामीले यो डिबी सबैमा छ होइन, डिबी लेखेँ। अनि यो डाइरेक्टली यो सिम्बल छ, यो सिम्बल पनि मैले लेखिसकेँ होइन, तपाईँहरूले हेरिसक्नु भइहाल्यो। अनि त्यसपछि यो डिएल छ अनि फेरि आई छ। अनि म दुइटैलाई चाहिँ एकै ठाउँमा लेख्छु ल, दुइटैलाई एकै ठाउँमा मतलब सबैलाई एकै ठाउँमा लेख्ने हो। यस्तो आइडियल अनि माथि अब हाम्रो साइन थीटा पनि छ होइन, साइन थीटा होइन, आइडियल हो यो। डिबी अनि बाई आर² जस्ताको त्यस्तै सबै जस्ताको त्यस्तै मैले राखिदिएको छु ल। सिर्फ यो आइडियललाई एक ठाउँमा राखेको छु अनि साइन थीटालाई एक ठाउँमा राखेको छु है। यहाँ पनि मैले त्यही नै गरेको छु, यो कपीमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँसम्म हाम्रो सेम भयो। डिबी इज डाइरेक्ट प्रोपोर्सनल टु आइडियल बाई आर² भनेर होइन, यहाँसम्म हाम्रो निस्कियो। अब हाम्रो अझै निकाल्नुपर्ने छ। अब यो हाम्रो यो मेन छ नि, यो डाइरेक्टली यो सिम्बललाई हटाउनु पर्ने छ, यो सिम्बललाई हटाउनु पर्ने छ। तर यसरी हाम्रो हटाएर हुँदैन होइन, यसरी हटाएर त हुँदैन। अब हाम्रो यतिसम्म आयो भनेपछि अब यो सिम्बल छ नि, मैले अघि भर्खर भने नि यो सिम्बललाई हटाउनु पर्ने छ। तर कसरी हटाउनु पर्ने छ अब भन्छु म। अब हामीले चाहिँ यहाँ डिबी अनि यो सिम्बललाई म इक्वल्स टु लेख्छु। अनि कुनै यसलाई चाहिँ हामीले कुनै कन्सट्यान्ट कुराले हटाउनुपर्छ कि। अनि कुनै कन्सट्यान्ट कुरा हाम्रो के हुन्छ भने μ0/4π, μ0/4π अनि जस्ताको त्यस्तै μ0/4π आइडियल साइन थीटा बाई r²। हो अनि यो हाम्रो इक्वल्स टु कसरी आयो भने यो μ0/4π थपेँ होइन, त्यही भएर चाहिँ हाम्रो इक्वल्स टु यतातिर आयो। कुनै पनि कन्सट्यान्ट कुरा थप्नुपर्छ। अब कुनै पनि मतलब यो μ0/4π भनेको त हाम्रो कन्सट्यान्ट भयो। अब म्युको भ्यालु तपाईँहरूलाई थाहा छैन भने चाहिँ होइन, म्युको भ्यालु चाहिँ हाम्रो के हुन्छ भने μ0को भ्यालु 4π इन्टु 10⁻⁻7 हुन्छ ल, इन्टु 10⁻⁻7 हुन्छ μ0को भ्यालु चाहिँ हाम्रो। अब 4πको भ्यालु त तपाईँहरूलाई थाहा देखा होइन। अब चाहिँ हाम्रो यदि डिबी डिबी इक्वल्स टु μ0/4π आइडियल साइन थीटा आयो होइन बाई r²। यतिसम्म चाहिँ तपाईँहरूले सारिसक्नुभयो होला कपीमा होइन। आफ्नो कपी चाहिँ लिएर बस्नु, नत्र चाहिँ अलिक गाह्रो पर्छ है। अब चाहिँ म यहाँबाट गर्छु ल। अब चाहिँ हामीले यसलाई भेक्टर फर्ममा पनि लेख्नुपर्छ होइन। तपाईँहरूले यतिसम्म गर्दा पनि भयो है, तर भेक्टर फर्ममा लेख्यो भने चाहिँ अलि राम्रो, अझै धेरै हुन्छ होइन, मार्क्स आउने बढी हुन्छ। त्यही भएर चाहिँ अब इन भेक्टर फर्म भनेर म यहाँ लेखिदिन्छु सुरुमा। अघि चाहिँ हामीले अघिसम्म मात्र गर्दा नि हुन्थ्यो होइन। अब चाहिँ यो हाम्रो भेक्टर फर्ममा मैले लेखेको छु। भेक्टर फर्ममा लेखेको चाहिँ मैले यो डिबी इक्वल्स टु μ0/4π आइडियल साइन r²। यतिसम्म त हाम्रो पहिले पनि थियो होइन, यतिसम्म त हाम्रो पहिले पनि त थियो नि यो। अनि मैले चाहिँ r/r मात्र थपिदिएको छु ल। r/r थपिदिँदा त केही पनि हुँदैन नि त होइन हाम्रो, त्यही थपिदिएको छु अहिले चाहिँ, r/r मात्र थपिदिएको छु। अनि फेरि यहाँ तल हेर्न तल तपाईँले यहाँ मैले रेडले लेखेको छु डिबी इक्वल्स टु μ0/4π। अनि मैले आईलाई चाहिँ अगाडि ल्याएको छु, यसको चाहिँ केही पनि त्यो हुँदैन, यो चाहिँ के स्केलर क्वान्टिटी हो होइन। त्यही भएर चाहिँ अनि मैले डिएल क्रस आर भेक्टर आर भेक्टर गरेर गरिदिएको छु। अनि डिभाइड r³ भनेर गरिदिएको छु होइन। यो र यो त मल्टिप्लाई हुन्छ भयो, यति बुझ्नु भइहाल्यो होइन तपाईँहरूले। अब चाहिँ तपाईँहरूले के सोचिराख्नु भयो होला भने यो आइडियल साइन थीटा थियो भनेर भन्नुभयो होला होइन। यसलाई चाहिँ मैले यो डिएल भेक्टर क्रस आर भेक्टर भनेको चाहिँ डिएल आर साइन थीटा भनेर त भयो नि होइन, यो भनेको त त्यही त भयो नि। अनि हाम्रो चाहिँ यो डिएल आर साइन थीटा भनेको चाहिँ डिएल भेक्टर क्रस आर भेक्टर हो क्या। यो चाहिँ क्रस प्रोडक्ट गर्छ नि हो, त्यस्तो गरेको हो होइन मैले चाहिँ। अनि मैले चाहिँ के गरेको भनेर बुझ्नु भइहाल्यो तपाईँहरूले।